As you can see, we have two handsome participants of Mr. College Handsome 2018. I'm going to talk to you about Anmol Pradhan. How are you? Bhaimu Mogar. So, how are you going to talk in details? आजको दिन हामी त्यो अनाथ के भन्छ त्यस आश्रममा गयो त्यसमा गयो हो त्यहाँ जाँदा धेरै आफूलाई कस्तो फिलिङ भयो दुःख लाग्यो कि मलाई ठाउँमा गएर अब केही गर्न यहाँ यस्तो ठाउँ रहेछ तर आफूले अहिलेसम्म केही गर्न सकेर रहेछ आज सिजन मिडियाले लग्यो त्यसमा मलाई धेरै गर्व छ अब कुनै दिन म त्यस्तै समय मिल्यो भने फेरि त्यस ठाउँमा अब केही गर्छु भन्ने लिएर म त्यस ठाउँमा जान्छु भन्ने मलाई लागिरहेको छ अहिले हामीसँग एकजना पार्टिसिपेन्ट हुनुहुन्छ मिस टिन कलेज 2018 को आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ है त सो तपाईँको शुभ नाम मेरो आसमा अधिकारी हजुर कन्टेस्टेन्ट नम्बर 18 हजुर अनि तपाईँको अहिले प्रिपरेसन चाहिँ कस्तो भइरहेको छ भोलि ट्यालेन्ट सो पनि हो है त्यसको बारेमा केही भनिदिनुहोस् भोलि ट्यालेन्ट सो हो त्यही भएर म चाहिँ नाच्न आँटेको छु र प्रिपरेसन राम्रै ठिकै भइरहेछ ओके थ्याङ्क यू सो मच सो हामीले चाहिँ पार्टिसिपेन्ट्सको पर्सपेक्टिभबाट हेरिसकेका छौँ आज के गर्नु पायो उहाँहरूले र उहाँको ट्रेनिङ सेसन कस्तो चल्दैछ भनेर सो हामीसँग चाहिँ आज यहाँ वान अफ द अर्गनाइजर्स हुनुहुन्छ मिस्टर मोहन सर आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ है त हेलो मोहन सर हेलो हजुर अनि तपाईँको अहिले हालखबर चाहिँ कस्तो छ ठिकै छ हजुर मेरो पनि एकदमै ठिक छ अनि आजको दिन चाहिँ हजुरको कसरी बित्यो यस्तो छ हाम्रो चाहिँ आजको दिन भनेर चाहिँ हामीले सेड्युल छुट्याइसकेको थियौँ होइन त्यो चाहिँ हाम्रो मिस टिन कलेज र कलेज ह्यान्डसमको पार्टिसिपेन्टहरूलाई डिसेबल चाइल्ड केयर सेन्टरमा लिएर जाने हामीले लिएर गयौँ डिसेबल चाइल्ड केयर सेन्टरमा लिएर गयौँ त्यहाँ चाहिँ डिसेबल बच्चाहरूको लागि चाहिँ कस्तो चाहिँ फेसिलिटी छ होइन कसरी चाहिँ उहाँहरूलाई राख्नुभएको छ कसरी उहाँहरू बस्नुभएको छ कस्तो छ अवस्था भनेर चाहिँ हामी त्यहाँ बुझ्न गएको थियौँ अनि त्यहाँ गयौँ हामी गएर चाहिँ त्यहाँ भिजिट गऱ्यौँ त्यहाँ चाहिँ अपाङ्ग बालिकाहरूले चाहिँ आफ्नो दिनचर्याहरू चाहिँ कसरी बिताएको छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ 50-60 बच्चाहरू हुनुहुन्थ्यो त्यहाँ फरक किसिमको हुनुहुन्थ्यो कोही चाहिँ तपाईँको आँखा देख्न सक्नु हुँदैन थियो भने कसैले चाहिँ हिँड्न सक्नु हुँदैनथ्यो कसैले बोल्न सक्नु हुँदैन थियो भनेदेखि त्यहाँ तपाईँको आँखा नदेख्ने बच्चाहरूले पनि एउटा आफ्नो गीतहरू गाउने एल्बमहरू निकाल्ने त्यस्तो खालको प्रगतिहरू पनि धेरै नै देखेर आयौँ ओके सो तपाईँले भर्खर डिसेबल केयर सेन्टरको बारेमा भन्नुभयो अनि सिजन मिडिया चाहिँ पहिलेदेखि नै यसमा आबद्ध थियो कि अहिले भर्खर नै भएको हाम्रो ब्युटी पेजेन्टहरू जहाँ चाहिँ ब्युटी पेजेन्टहरू हामीले गर्छौँ होइन एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेन्ट भइसकेको पार्टिसिपेन्ट जो पनि मान्छेहरूलाई एउटा डिसेबल भनेको बच्चाहरू चाहिँ कस्तो खालको हुन्छ भनेर बुझ्न आवश्यक छ भने हामीले चाहिँ एउटा ब्युटी पेजेन्टमा आइसकेपछि एउटा सोसल वर्कतिर पनि जाउँ है सोसल पनि केही सोसलबाट केही गरौँ सोसल पर्सपेक्टिभबाट केही कुराहरू चाहिँ दिउँ भन्ने हिसाबले चाहिँ हामीले डिसेबल चाइल्ड केयर सेन्टरमा चाहिँ हामी एभ्री इयर जान्छौँ होइन जहाँ चाहिँ हाम्रो पार्टिसिपेन्टहरू चाहिँ हामीले जुन चाहिँ पार्टिसिपेन्टहरूलाई पनि त्यहाँ लिएर गइरहेको हुन्छौँ त्यस्तो हुन्छ हामी चाहिँ पहिल्यैदेखि आबद्ध हो त्यहाँ चाहिँ हाम्रो विगत हामी 10 वर्षदेखि चाहिँ त्यो डिसेबल चाइल्ड केयर सेन्टरमा नै आबद्ध छौँ अनि तपाईँको चाहिँ अब भोलि हाम्रो सिजन मिडियाद्वारा आयोजित यो मिस टिन कलेज प्लस कलेज ह्यान्डसमको ट्यालेन्ट सो हुँदैछ भोलि है सो त्यसको प्रिपेरेसन चाहिँ कस्तो छ अर्गनाइजिङ टिम प्रिपेरेसन भन्दा अब भनेको चाहिँ तपाईँको अब हाम्रो ट्यालेन्ट सो भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ पहिल्यैदेखि नै एउटा तपाईँको कार्ययोजना बनाएर नि हामी अगाडि बढ्छौँ कि आज के गर्दैछौँ हामीले भोलि के गर्ने त भनेर चाहिँ हाम्रो एउटा एक्सन प्लान अनुसार नै हामी जान्छौँ होइन त्यो एक्सन प्लानमा चाहिँ हाम्रो भोलि ट्यालेन्ट सो छ ट्यालेन्ट सोमा चाहिँ हामीले कति बजेदेखि कति बजीसम्म चाहिँ एउटा ट्यालेन्ट सोमा चाहिँ त्यो टाइम भनेर चाहिँ हामीले टाइम छुट्याएको छौँ एक्ज्याक्टली टाइम भनेको चाहिँ हाम्रो 7 बजे चाहिँ हाम्रो स्टार्ट भएर 11 बजे सक्ने प्लान छ हामीले त्यही अनुसार नै प्रिपेयर छौँ हामी ओके ल थ्याङ्क यू सो मच मोहन सर थ्याङ्क यू ओके सो दिस इज सदीक्षा श्रेष्ठ यो होस्ट अफ सिजन टिभी र आज हामीले यहाँ देखिसकेका छौँ है हाम्रो पार्टिसिपेन्ट्सहरूले चाहिँ एकदमै मनोरञ्जित पाराले चाहिँ सबै यहाँ रमाइराख्नु भएको छ र यही यसै साथसाथै हामी पनि अर्को एपिसोडमा फेरि आउनेछौँ भन्ने बाचाका साथ म यहाँबाट बिदा हुन चाहन्छु नमस्कार अल्सो प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब एन्ड किप सपोर्टिङ सिजन टिभी थ्याङ्क यू सो मच